मेरो पुरा नाम चाहिँ सिद्धि सागर प्रजापति हो होइन, अनि यो नाम चाहिँ मेरो बाजेसँग जोडेर मेरो आमा बाबाले राखिएको होला सायद। मेरो किनभने मैले किन मेरो बाजेलाई चिनाउँदैछु भन्दाखेरि चाहिँ म यो फिल्डमा अहिले छु होइन, त्यसमा चाहिँ सायद मेरो बाजेकै केही गुण हुनुपर्छ जस्तो लाग्छ। किनभने मेरो बाजे चाहिँ भजनहरूमा आबद्ध थियो पहिलेदेखि, अनि उहाँले चाहिँ खिङ भन्ने इन्स्ट्रुमेन्ट बजाउनुहुन्थ्यो पहिला, अनि मेरो मम्मीले चाहिँ भजन जा भन्थ्यो क्या पहिलादेखि बच्चाहरू, अनि सानो बेलादेखिको कुरा हो होइन, सुनाइदिन्छु। म चाहिँ पहिलादेखि अलि पढ्नलाई चाहिँ म नरुचाउने मान्छे पहिलादेखि नै पढ्थेँ मेरो हिसाबमा होइन, अनि पहिलादेखि मेरो घरमा चाहिँ पढाइ सबैभन्दा बढी इम्पोर्टेन्ट मानिन्थ्यो, किन हो थाहा छैन होइन, तर अनि मलाई चाहिँ त्यो पट भनेको चाहिँ मन पर्दैन थियो, म चाहिँ स्कुलबाट पाक्थेँ पहिलादेखि, अनि जान्थेँ साथीहरूसँग यताउता जान्थेँ त्यस, अनि त्यतिकैमा दाईहरूले पनि गिटार सितार बजाएको हेर्ने हुन्थ्यो, हाम्रो ठुल्ठुलमा सानोतिनो कहिलेकाहीँ प्रोग्रामहरू भइरहेको हुन्थ्यो, कहिलेकाहीँ ठुल्ठुलो आर्टिस्ट पनि आउनुहुन्थ्यो, अनि सिक्न मन लाग्यो सिक्यो, साथीहरूसँग गयो आमा कट एउटा हाल्थ्यो बजायो सिक्यो, त्यतिकै अब सिक्ने एउटा कट सिक्यो तै पनि हिरो लाग्थ्यो क्या आफैले आफैलाई, सी कट त्यो चाहिँ। अनि मैले फर्स्ट गिटारमा सिकेको चाहिँ च्यान कि परियो, त्यो गीत एउटा बजाउन आउँथ्यो पहिला, अनि त्यो गीत बजाउन आउँथ्यो अनि सबलाई सुनाउँथेँ म होइन, अनि सिकटमै अनि पहिलादेखि म गीत बनाउन चाहिँ मन लाग्ने नि, आए पनि नआए पनि सिकट एउटा हान्ने गीता रमाइलो, अनि त्यो कुरा चाहिँ घरमा मन नपर्ने नि मेरो, अनि मलाई अलिअलि गिटार आइसकेको थियो, यताउता यताउता सिकेर है दाईहरूसँग गयो, कहिलेकाहीँ दाईकोमा गयो सिक्न, अनि अलिअलि आयो, अनि घरमा प्र्याक्टिस गर्नु पऱ्यो नि त होइन, अनि बाहिर मात्र बजाएर त नसिक्ने रहेछ, घरमा त गिटार चाहियो एउटा सिक्न है, अनि एउटा दाईसँग मैले कुरा गरेको थिएँ पहिला जमानामा, दाईले गिटार बेच्ने भन्ने सुन्यो मैले, मलाई नि गिटार चाहिरहेको थियो, त्यो मैले उडारोमा किनेँ त्यो होइन गिटार, दाई यति पैसा लिइराख्नु 500 अहिले पछि दिन्छु भनेर, त्यो टाइममा चाहिँ उहाँले 1500 रुपियाँ भनेको थियो गिटारको, सायद 7 गिलास हो कति गिलास हो 7 गिलास थिए होला, गिटार लिएर गएँ घरमा फुर्ति गरेर लिएर गएको होइन, आमाले आँखा तर्यो फर्स्टमै, मलाई त गिटारको माया के फुटाइदेला भनेर मात्र, फेरि मेरो बाउको रिस चाहिँ पहिलादेखि करा थियो होइन, त्यही मलाई चाहिँ मेरो बाउले धोपी कुटिरहेको हुन्थ्यो पहिलादेखि, कहिले काहीँ म खोलामा नुहाउन जान्थेँ होइन खोलामा, म पहिलादेखि नै अब यताउता पहिलादेखि मेरो साथीहरू थियो धेरै सङ्गत गरेर हिँड्न जाने, मैले चाहिँ यताउता गऱ्यो, अनि मलाई अनि गिटार बजाउनु पनि दिँदैन थियो, अनि म घरमा पनि बस्दिनँ थियो क्या, अनि खाना खाएँ कि कहिले बिहानै निस्किदिने कहिले के, अनि प्राय चाहिँ हाफ बङ हुन्थ्यो हाम्रो चाहिँ, हाफ टाइम 5 वटा ब्रेक परेर अनि बङ खाजा खाने ब्रेक हुन्थ्यो, अनि त्यस बेला चाहिँ हामी भाग्थ्यो कि स्कुलबाट जान्थ्यो, एक दिन नुहाउनु गएको थियो बाउ कहाँबाट कहाँबाट पुटलुक्क आइरहेको थियो, मैले लग्यो ठिक छ
यसो अनि फुल पनि खेल्न गयो, त्यहाँ पनि आएर समातेर लग्यो कुटी कुटी होइन हेरोस् धोबी गएर हेऱ्यो। अनि पछि त्यसै सिलसिलामा म चाहिँ पहिला अलिकति झगडाहरूमा पनि परेँ धेरै होइन, अनि अब त्यस्तै ठाउँमै त्यस्तै थियो, त्यस्तै थियो पऱ्यो। मलाई नराम्रोसँग चोटपटक लाग्यो, नराम्रो भनेको मलाई सामान लाग्यो। अनि मेरो बाउले चाहिँ थाहा पायो, यो कुरा मैले लुकाइरहेको थिएँ, बाउले थाहा पायो भने बाउले सिधै मलाई होम रिह्याब हालिदियो क्या त्यसपछि। त्यहाँदेखि चाहिँ मैले आफैलाई आफैलाई जज गर्न थालेँ कि म यसरी हिँडिरहेको छु होइन, यता जान्छु जे नै खाइदिन्छु होइन, पाएको चिज खाइदिन्छु पिइदिन्छु, म एकदम अब बिर्गेरै हिँडेँ भनौँ न त्यो एक हिसाबमा। अनि त्यो बेलामा म नौ क्लास कटेर 10 क्लास पुगिसकेको थियो, अनि 10 क्लासमा चाहिँ मेरो त्यस्तै भएर चाहिँ मेरो ड्याडीले चाहिँ मलाई होम रिह्याब हालिदियो, बाहिर रिह्याबमा भन्दा नि घरमै ड्याडीले ट्रिट गर्यो मलाई। मलाई घरबाट बाहिरै जान दिँदैन थियो, 2.5 वर्ष चाहिँ म होममै ट्र्याप भइरहेको थियो। त्यतिकैमा चाहिँ मैले अझै मेरो बाउले चाहिँ मलाई अनि ल त धेरै भयो बरु घरमै बसेर गिटार बजाएर बस भनेर मलाई इलेक्ट्रिक गिटार किनिदियो क्या मेरो बाउले। मैले इलेक्ट्रिक गिटारै चाहिरहेको थियो मलाई होइन, किनभने हामी त्यति बेला चाहिँ मेटालिका र पेन्टेरा बढी सुन्थेँ, अनि म चाहिँ पेन्टेराको धेरै फ्यान हो, अनि पेन्टेराको जस्तो भोकल निकालेर हुन्थेँ मैले चाहिँ पहिला। अनि त्यति गएमा हाम्रो साथीहरूसँग ब्यान्ड भयो, गिटारिस्टहरू मैले चिनेँ, गिटार बजाउने रहेछ उहाँ ऊ पनि होइन, ल ल भनेर कन्ट्याक्ट गरेर ब्यान्ड फर्म गरिदियो हामीले नि होइन। फर्स्ट हाम्रो दिनेश दुवाल भन्ने साथी थियो, ऊ चाहिँ पेन्टेर आएको, फेरि जित्तु क्वार हान्ने लिप्ने हो खतरा है ल ठिक छ। अनि त्यसले चाहिँ मलाई जस ल यो गीत प्र्याक्टिस गर भनेर भन्थ्यो, अनि मैले गिटार बजाएर कट बजाएर जस त्यहाँबाट हाम्रो ब्यान्ड प्र्याक्टिस भयो। फेरि हामी चाहिँ मेटल सङहरू बढी गर्थ्यो, अनि गऱ्यो झ्याझ्याझ्याझ्याम बजायो, ड्रमर हाम्रो रकी भन्ने थियो, बेस गिटारिस्ट हाम्रो विशाल भन्ने थियो साथी, हामी अनि फर्स्ट कन्सर्ट हाल्न गयो रमाइलो होइन। मलाई अब स्टेज चढ्नु थियो क्या पहिला, अब आफूलाई पनि अब गाउनु मन लाग्ने कराउनु मन लाग्ने होइन, बडी जस्तो मेडल कभर गऱ्यो, अनि नेपाली गीतहरू पनि मेटल पारामै गयो गायो पहिला होइन। अनि माया मेरी माया भन्ने गीत हामीले गर्थ्यो पहिला कभर, अनि त्यसपछि हाम्रो मुक्ति एन्ड रिभाइभलको गर्नु थाल्यो, अनि हाम्रो साउन्ड लाउड हुने हाम्रो प्र्याक्टिस रुम चाहिँ हाम्रो ड्रमरको घरमै हुन्थ्यो, अनि तरा थियो हाम्रो चाहिँ जस्ता राखेर टक्क तरा एउटा बनाएको थियो यत्रो जत्रो, त्यहाँ हाम्रो प्र्याक्टिस हुन्थ्यो। साउन्ड प्रुफ भनेको त कहाँ हो कहाँ भन्ने राम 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 बजायो बजायो, अनि त्यसपछि छिमेकीहरूले चाहिँ ढुङ्गाले हानेर ल्याउने राम्रो फ्राक्क साउन्ड आयो जस भन्यो होइन, प्र्याक्टिस बन्द एकछिनमा होइन, हामीले बजायो भने फेरि हाल्छ फिक्स थाहा छ नि हामीलाई। अनि जस हामीलाई यो मेरो फिल्डमा लागेर एउटा त मेन चाहिँ फ्यामिलीले पनि त्यस्तो धेरै चाहिँ सपोर्ट भन्ने चिज त छँदै थिएन, हुँदैन हुँदैन होइन, अनि एक अनि अरू चाहिँ छिमेकीले पनि सपोर्ट गरेन क्या मन मेरो बाउले मलाई भन्थ्यो पहिला तँलाई यसले पाल्छु भन्थ्यो, मलाई मसँग एन्सरै हुँदैन थियो नि, त्यस अलिअलि गीत बनाउँथ्यो होइन, अनि जस गिकहरू चाहिँ गर्न थालेको थियो। अनि म दाई एकजना हुनुहुन्थ्यो हाम्रो महेश दाई भन्ने, उहाँले रेस्टुरेन्ट खोल्नुभयो, अनि भाइ तैँले गाउने भनेर गाउने नि दाई भने होइन, कति पैसा लिने भने अनि होइन तपाईँले हेरेर दिनु न भने, ल 1000 रुपियाँ दिन्छु भन्यो, ल दाई खुसी नि हजुर, गीत गाएर 1000 रुपियाँ कमाउनु भनेको मेरो लागि चाहिँ दामी अपर्च्युनिटिज भनौँ न होइन, त्यही ल दाई भनेर गयो
गिटार एउटा लिएर ध्यान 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 बरा बजाएँ. त्यति बेला चाहिँ मलाई त्यस्तो अब गाउँथेँ होइन, तर आफ्नै पारामा गाउँथेँ जहिले. त्यही नै भयो कि मेरो चाहिँ गायो भने मलाई अलिकति कसैले त्यो हुन्छ भनिरहेको हुन्थ्यो नि, ओ तेरो तैँले गाएको मिलाएको छैन भन्थ्यो. होइन यस्तै भयो. जे नि त्यही पारामा गायो भन्छ मलाई चाहिँ, होइन यस्तै हो भन्ने मैले. अनि मलाई फर्स्ट टाइम गीत गर्दाखेरि नारायण गोपालको रिक्वेस्ट आयो कि गीत, अनि मैले त्यो एउटा मान्छेको भन्ने गीत त पहिलादेखि रेडियोमा आइरहेको हुन्छ नि त, तर गएको चाहिँ थिएन. त्यति बेला गाइदिएको ओहो म नि खट्टै गाउँछु क्या जस्तो लाग्यो. यस्तो फिल्डमा डुबेँ कि होइन, ए मेटल गीत मात्र होइन मैले अरू गीत पनि गाउँछु जस्तो छ जस्तो लाग्यो. अनि अनि हाम्रो विवेक वाइपा भन्ने हाम्रो दाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले युट्युबमा यसो हेरिरहेको हुन्थ्यो कि मैले. अनि उहाँ पनि म्युजिक गरिरहेको हुन्थ्यो होइन, म पनि गर्नुपर्छ जस्तो लागिरहेको हुन्थ्यो. अनि उहाँ त भोइस अफ नेपालमा गएर रहेछ, हो यो वा यो मान्छे भोइस अफ नेपालमा जस्तो, भोइस अफ नेपाल मलाई खट्टक लाग्यो क्या. अनि म नि जानुपर्छ है ट्राइमा. अनि कहिले हो भनेर भोइस अफ नेपालको पेजमा म्यासेज गरेँ मैले नि, होइन म नि गाउँछु होइन, मलाई नै गाउनु मौका दिनु पऱ्यो भनेर. अनि रिप्लाई नै आएन नि. अनि ठ्याक्कै एक वर्षपछि चाहिँ फेरि अनि मैले त्यो पेज फलो गरिरहेको थिएँ. अनि गयो डिजिटल अडिसन दिनुपर्ने कुरा थाहा पायो, एप्स डाउनलोड गऱ्यो, गीत गाएर पठाइदिएँ. फोन आयो मलाई एक दुई महिनापछि, बेसिसकेको थिएँ नि मैले त डिजिटल अडिसन दिएको होइन, कतिजनाको के आइसकेको थियो मलाई, मैले गाउने त्यही हो होइन, त्यहाँ फेरि सुरिलो माटो चाहिरहेको हुन्छ नि त कि. फोन आयो मलाई होइन, सागर भाइ भन्यो अनि हजुर भन्यो. यस तपाईँलाई यहाँ हाम्रो डिजिटल अडिसनमा चाहिँ तपाईँ पढ्नुभएको छ आउनुहोस् भनेर भनेको. अनि मलाई थाहा थिएन क्या, ब्लाइन्ड अडिसन पुग्न अगाडि चाहिँ डिजिटल अडिसन अनि के खोइ दिनुपर्ने रहेछ. म चाहिँ खुसी भएर गइरहेँ नि, ल ब्लाइन्ड अडिसन दिने भयो भनेर गइरहेँ, होइन रहेछ नि त्यहाँ त कहाँ. अनि भाइ भनेर भेट्यो, कुरा सुना गऱ्यो, ल गीत एउटा सुनाउन भाइ भन्यो क्या मलाई पहिला. ए के गीत सुने नि भाइ भन्यो. ठ्याक्क त्यति बेला मेरो खोइ के भएर औँला दुईवटा फ्र्याक्चर भइरहेँ नि, गिटार नबजाइकन फेरि गाउनै आउँदैन मलाई. तैपनि गाइदियो होइन, नेवारी गीत गाऊ भाइ भन्यो क्या मलाई सिधै हाम्रो डाइरेक्टर साहबले. त्यहाँ गाइदिएँ मैले नि, शीर्षाय आएको कि अभिरह भोलि भनेर गाएको थिएँ मैले. त्यो फेरि त्यो गीत त हामीहरू चिच्याइ चिच्याइ गाइराख्ने हो नि त, त्यो गीत नेवारी गीत हो, बच्चा बेलादेखि सुनेको. आउने गाइदियो, ल भाइ तिमीलाई कल गर्छु भनेर भन्यो मलाई चाहिँ. अनि बसेर बसिरह्यो. अनि अरूहरू पनि अडिसन दिन आइरहेको रहेछ, सबै एक से एक थियो, सोचै थिएन जे होस्. अनि लगभग धेरै टाइम भयो फोन पनि आएन, ल ठिकै छ अर्को वर्ष ट्राई गर्नुपर्छ भनेको. ठ्याक्क फोन आइरहे नि, भाइ तिमी कहाँ हो भने, म घरमै हो च्यामासिङ होइन भने. ल भाइ तिम्रो घर अगाडि ल आइरहेको छु है बसिराख भनेर भन्यो नि होइन. खुसी भइरहे नि, घर गयो घर गयो, पर्खेको आएकै होइन. पछि त दाइले प्र्याङ गरेर रहेछ नि मलाई. दाइले फोन गरेर म अडिसन दिएको थाहा छ दाइलाई भनेको, त्यसले प्र्याङ गरेर ह्या भनेर. अनि फेरि केही दिनपछि के त्यसकै केही दिनपछि फेरि फोन आएको के, ल होइन भाइ भोइसबाट भन्यो. अनि कहाँ हो दाइ भन्यो नि होइन, हामी आइरह हो तिम्रो घरमा आइरह भनेर भन्यो. ल ल आउनु पर्खिरहेको छु भनेर भनिदियो मैले. त्यो अलि रुडले बोलेको क्या मैले अलि. अनि त्यो पछि त साँच्चीकै भोइस अफ नेपालको गाडी मेरो घर अगाडि आइरह्यो. वा ल खुसी नि, आँसु नै आउँला जस्तो भयो क्या टाइम मलाई. मेरो बाउलाई छिटो छिटो फोन गरेँ, अपा अपा भनेर होइन, थाहा भोइस अफ नेपाल अब मन त थाहा छिउछेँ भिडियो क्यारा हो हेर्नु भनेर भनेको मैले.
मेरो ड्याडी मलाई फर्स्ट मेरो ड्याडीलाई फोन गर्नु थियो क्या मलाई त्यति बेला चाहिँ किनभने होइन दुःख दिएको थिएँ मैले ड्याडीलाई धेरै दुःख दिएँ क्या मैले पहिला मलाई कति काम गरेर हिट भनेर के गरायो पसल हालिदियो मैले केही मतलब गरेन आफ्नै सुरमा हिँडेँ होइन मेरो बाउले मलाई वास्तै गर्दैन थियो क्या अब नमानेर क्या भनेको कुरा नमानेर होइन अनि बाउलाई चित्त फोन गरेँ बाउ पनि अचम्म नि होइन थावा छेवा छेवा भनेर आयो होइन आहा मेरो बाउ र आमा दुईजना राखेर भिडियो खिचिरहेको मैले हेरिरहेँ होइन मेरो आँखा भएर खुसीको आँसु के त्यो कुचुकु झरेर सहनै नसकिरहने फर्स्ट सक्सेस भनौँ मैले त्यति बेला मैले केही एक्सपेक्ट पनि गरेको थिएन होइन म खतरा गाउँछु भनेर त्यो जस भ्या भ्या गराउँथ्यो जस मलाई चाहिँ त्यो जे भए पनि त्यो पावर इनर्जीवाला चाहिँ रमाइलो लाग्थ्यो क्या त्यो त्यस्तै म्युजिक मात्र सुन्थ्यो अनि म्युजिक यस्तै हुनुपर्छ जस्तो लाग्थ्यो कि जे पनि म्युजिक यस्तै हुनुपर्छ है मान्छेलाई तताउनु पर्छ है अनि मात्र यो म्युजिक खतरा हुन्छ जस्तो लाग्थ्यो क्या अनि ल अरे भैसम नेपालमा गएँ अनि म त आफैले रोजेर गीत गाउनु पाउने होला भनेर गएको अनि त्यहाँ त भाइ तिमीलाई मायाको डोरीको गीत परेछ भनेको थियो मलाई के भन्ने भयो अनि मैले चाहिँ अरू अर्कै सोचिरहेको थिएँ अनि ल भनेर भयो अनि कसरी गाउने सोच्यो अरे ल म अनि फेरि म यो गीत गाउँदिनँ भन्यो भने फेरि दाइहरूको नजरमा अलिकति यो पुचे भने जस्तो हुन्छ नि ओके दाइ गाउँछु भनेर भनिदिएँ मैले चाहिँ गएँ अनि प्र्याक्टिसमा बोलाएँ होइन फर्स्ट टाइम अब यस्तो राम्रो राम्रो म्युजिसियनहरू के दाइ नेपालको टप म्युजिसियन्सहरूसँग म गाउने भइसक्यो क्या त्यहाँ खुसी नै त्यही थियो होइन अनि दाइहरूलाई अनि हाम्रो त्यो ओरिजिनल गीत जस्तो उठाउँछ नि त अनि थाहा गाउनै नआए आएन क्या मलाई माको डोरीले नै भन्न आएन नि ल दाइ मलाई उठाउनु लास गाह्रो भयो म एक्लै गाउँछु अनि तपाईँहरू पछाडि आउनु भन्थेँ मैले चाहिँ त्यति बेलादेखि चाहिँ अब ए म नि अलिकति मलाई चाहिँ इनर्जी आयो कि ए त्यस्तो ठुल्ठुलो म्युजिसियन्सहरू दाइहरू पनि हुनुहुन्छ होइन म गाउँदैछु क्या भने जस्तो अब इनर पावर आयो मलाई अनि ल भनेर दाइ यस्तो नै गाउने ल म सुरु गर्छु भनेर भने अनि ध्यान प्र्याक्टिस गरेँ ठिक हो त भन्यो अनि ठिक हो भने एक दुईजना दाइहरू फेरि उनीहरूलाई चाँडै घर जानु पर्थ्यो राम्रो भयो नि ठिक भयो ठिक भयो ठिक भनेर अनि टक्क त्यो ब्लाइन्ड अडिसनमा गएँ म होइन वैष्णव नेपालमा टक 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 गएँ गिटार चटार समातेँ सर गाइदिएको होइन मेरो भावना भनेर गाइदिएको मलाई चाहिँ क्या खतरा गाए जस्तो लागिरहेको ढ्याक आँखा खोल्दा त तन भइसक्यो वा होइन म खतरा गाउँछु कि क्या हो यार जस्तो भित्र पनि लाग्यो झन् झन् चिचै चिचै गाएन वाइल क्राउड पनि बाहिर उफ्रिरहेको थियो ओहो ल मैले खाएँ यसो हेरेर यो वानी टर्न वानी उठाउनु भयो खतरा जस्तो लाग्यो हो चारजनै ट्रन भयो ओहो म त खत्रै हो क्या हुन्छ अनि पछि रिलिज भएपछि यसो हेर्छु त पाठ गाएर रहेछ चारजना ट्रन के तर मैले पनि त जोसमा गाइरहेको छु के गाइरहेको छु के गाइरहेको छु के यसो हेर्छु ल कमेन्ट हेर्छु त ओइ सुपारी ठुकेर गाए अरे क्या मलाई होइन त्यो कमेन्टले इनर्जी दियो क्या मलाई अझै जे कुरामा नि इनर्जी आउने क्या ओ यसले मलाई यस्तो भने यार होइन रूप त अलिकति जङ्गिने नै छ तैपनि मैले चाहिँ आफैलाई कन्ट्रोल गर्न सिकिसकेको छु कि म आजभोलि रक्सीहरू पनि त्यस्तो खाँदिनँ होइन होइन त्यसले अनि तर ठिकै छ अनि त्यहाँबाट चाहिँ मलाई ए होइन मैले नराम्रो नै गएको हो कि खासमा मैले एक्सेप्ट गर्दै आएँ कि होइन मैले नराम्रो नै गएँ अब होइन एउटा हिसाबले राम्रो गएँ अब तर सुन्दाखेरि राम्रो भएन क्या त्यो तर गीत ओरिजिनल गीत त हाम्रो एकदम छ नि राम्रै छ भन्छ अनि मलाई त्यहाँबाट नि अनि म्यामहरूले पनि भाइ तिम्रो सबै ठिक छ कि तिम्रो त चाहिँ छुटेन कि भन्छ
मेरो फेरि अब तिम्रो भनेकै तिम्रो नि अब कस्तो म चाहिँ तिम्रै भन्छु होइन उनीहरूले चाहिँ मिलेन भन्छ तिम्रो भन्छ खोइ कस्तो तिम्रो होइन त्यही तिम्रो नै सिकेको भए सब नेपालमा त ताती सिकेको नि मैले जे होस् अनि मेरो कमजोरी चाहिँ के भन्यो भन्दाखेरि मैले नेवारी धेरै बोल्थेँ उता हाम्रो नेपाली बोल्ने नै चलन छैन जोभेदे नि ए वा वा भनेर हो त्यही अनि जे होस् त्यहाँ गएर चाहिँ मैले भोइसमा आफ्नो भोइस चेन्ज गर्न सकिने रहेछ भन्ने कुरा थाहा पाएँ कि मैले प्र्याक्टिस गरेँ एक दुईजनाले गाइड गर्नुभयो अनि जे होस् मैले प्र्याक्टिस गरेँ आफ्नो टोनलाई कसरी सफा गर्न सकिन्छ भनेर चाहिँ आफू सेल्फ प्र्याक्टिस गरेँ आफैले सेल्फ जज गरेँ अनि मैले चाहिँ मोबाइलमा गीत रेकर्ड गर्न सुरु गरेँ क्या सुन्ने गरेँ अनि गीतहरू पनि एउटा डब बनाइरहेको थिएँ मैले पहिलादेखि नै अनि ल अब चाहिँ गीत रेकर्ड गर्नुपर्छ होइन भोइस अफ नेपालबाट त आउट भयो होइन जे होस् अब त्यस्तो खासमा जित्छु भनेर त गएकै होइन पक्कै होइन जस त्यहाँ गएर चाहिँ एउटा अनौठो एक्सपिरियन्स गर्न पाउँछ होइन सबै मान्छे चिन्नु पाइन्छ भनेर गएको फर्स्ट अफ अल चाहिँ हाम्रो सबै जजहरूलाई भेट्न पाएँ राजु लामा दाई नि ल फेरि होइन अगाडि नै राजु लामा दाई बो टिभीमा ढेका मान्छेको अगाडि होइन खुसी नि जस सबै त्यो रेस्पेक्टेड जजहरू हुनुहुन्थ्यो जस त्यति बेला अब मेरो राम्रो थिएन मलाई किक हान्यो जे होस् मैले त्यहाँबाट किक आउट गरेँ म चाहिँ निस्केँ त्यसबाट फेरि अब मैले चाहिँ आफैले आफैलाई जज गर्न थालेँ कि यदि मैले त्यो भोइस अफ नेपाल जितेको भए त म मेहनतै गरिदिनु थियो होला जस्तो लाग्छ जस आउट भयो अनि सबैले भन्यो नि त मलाई अनि मैले सोचेँ क्या है ल अझै गर्नुपर्छ राम्रो गर्नुपर्छ भनेर अनि गीत रेकर्ड गर्नु सोचेँ क्या मैले अनि ल अब गीत रेकर्ड गर्नुपर्छ होइन भनेर दाईको स्टुडियोमा गएँ रेकर्ड गरेँ त्यो रिदम एकोस्टिक रिदममा बजाउँदाखेरि क्या दामी सुनिरहेको हुन्छ अनि रेकर्ड चेकर्ड गऱ्यो ड्रम्ससम्म हाल्यो यसो सुन्दाखेरि ओ गीत यस्तै थियो र पहिला भने जस्तो हुने चेन्ज हुने कि अब स्टुडियोमा गयो गीत रेकर्ड गर्नु गयो त्यो नहुने कि अब आफूले त्यो बजाउँदाखेरि त्यो एउटा छुट्टै पाइप्स चाहिँ आफैलाई मात्र थाहा भइरहेको हुन्छ अनि रेकर्ड गर्दाखेरि त्यो नहुने क्या अनि ल ए यो स्टुडियो नै काम नलाग्ने होला नि भनेर अर्को स्टुडियो गएँ नि म फेरि अब गयो दाइगोमा गयो अब सुजन सुजन दाई हुन्छ उहाँको थर्ड बज्राचार्य हो कि साक्यो सुजन दाईले चाहिँ दाई ल गीत एउटा छ रेकर्ड गर्नु पऱ्यो भनेर गयो होइन ल ल भाइ गरिदिन्छु भनेर भन्यो अनि ल भनेर गयो अनि त्यहाँबाट चाहिँ दाईले मलाई सिकायो कि गीत रेकर्ड गर्नलाई यो एउटा चाहिने हो यो एउटा चाहिने केही चाहिँदैन भाइ भनेर भन्यो जे होस् अनि त्यहाँबाट मैले हेरेँ अनि सिकेँ कि दाईसँग चाहिँ खासमा सबै मैले चाहिँ गिटार पनि जे होस् हेरेरै सिकेँ होइन प्रायः जे देखेको चाहिँ सिकेँ नि जे होस् अनि स्टुडियोमा रेकर्ड गर्नलाई के चाहिने रहेछ सबै थाहा पाएँ अनि घरमा आएँ अनि घरमा आएर कम्प्युटर एउटा चाहिने रहेछ भनेर बुझ्यो अनि छिट्टो अनि गीत गर्थेँ त्यति बेला मैले थोरै थोरै मलाई 2000 पैसा आउन थालेको थियो त्यसपछि 2025 एउटा सो आयो कि दुईवटा सो आयो कि 5000 पैसा हो भने मजाले पुग्ने नि जम्मा गर्दै गर्दै प्रोसेसर किनिदिएँ मैले त अनि प्रोसेसर किनेँ अनि त्यो इन्टरफेस भन्ने चाहिएको थियो कि त्यो चाहिँ अब मलाई चलाउन पनि आउँदैन के हो होइन त्यस्तो थाहा पनि थिएन अनि मोबाइल चलाउन आउँथ्यो नि त मलाई होइन अनि मोबाइलमै रेकर्ड गरिदिएँ नि मैले गीत मोबाइलमा त्यो माइक जुन एउटा कन्भर्टर हुन्छ अनि त्यसबारे प्रिमियर प्रोमा लगेर जस मैले बाजेको बजाङ भन्ने गीत रेकर्ड गरेँ अनि जस जस भिडियो बनाउने एप्स थियो त्यो चाहिँ सायद भिडियो बनाउने एप्स नै हो त्यसबाट गयो अडियो हालेर गीत बनाएँ दामी नै सुने उयो क्या हो जस्तो लाग्यो क्या मलाई चाहिँ म आफैले गर्न सक्छु जस्तो लाग्यो अनि गरेँ मैले चाहिँ गर्दाखेरि गरेर अपलोड हान्दाखेरि केटाहरूले ओ राम्रै छ यो के हो स्टुडियोमा गरे कुन स्टुडियोमा गरे भन्नु थाल्यो केटाहरूले मलाई फेरि कुमाले स्टुडियोमा गरे नि अनि त्यस्तै गीतहरू ड्रम गीतहरू गरिरहेको थिएँ अनि मलाई कस्तो कस्तो अब म टाइम टाइममा भजनहरू पनि गइरहेको हुन्थेँ तर भजनको म्युजिक मैले थाहा पाइरहेको थिएन क्या सुनिरहेको हुन्थेँ अनि मलाई यो भजनको म्युजिक कसरी पावरफुल भनेर थाहा पाएको भन्दाखेरि अनि म कहाँ घरमा झगडा गरेर गएको थिएँ सायद के कुरामा झगडा भएको थियो
आउँदै नआउने भनेर अनि सर गयो अनि गएपछि अनि डाइरेक्ट फोन गरेर भजनमा गएको थिएँ, भजन सजन गरिरहेको थिएँ, अनि घरमा जाँदाखेरि म कुल भइरहेको थिएँ, ए जस्तो भयो क्या मलाई त्यो रिस सक्यो क्या म त्यहाँ धाइस्त्री गएर भन्दाखेरि अनि जे होस् ए हो कि अहिले ठिक गर्ने रहेछ, जे होस् ए झगडा परेपछि निस्किनु पर्ने रहेछ होइन केही भयो कि त्यहाँ जाने यसरी बस गफसप गरेर पनि आनन्द हुने रहेछ क्या त्यहाँ म्युजिक त भइहाल्यो अनि ए यो चाहिँ अलि पिस चाहिँ यहाँ पनि हुने रहेछ है भने जस्तो भयो। अनि मैले बाजेहरूलाई चाहिँ म चाहिँ बाजेहरूसँग मिल्ने पहिलादेखि नै, म बाजेहरूसँग गफसप हान्न पनि मजा आउने नि अलिकति मलाई चाहिँ पहिलादेखि नै, बाजा बाजेहरूलाई चाहिँ म प्रायः होइन म रेस्पेक्ट नै गर्छु अनि बाजेहरूले मलाई एकदम सपोर्ट नै गर्नुहुन्छ। अनि ल बाजे थो मे सबै यहाँ रेकर्ड यहाँ मालिक हो भनेर भने क्या मैले चाहिँ बाजेलाई ज्यू ज्यू भनेर भने नि खला भनेर भने ख छो छकोचारको त्यो गो भनेर भने नि मैले चाहिँ सानो मात्र हाल्छु भनेर भनेको नि ज्यू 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 भनेर भन्यो नि। अनि मैले चाहिँ त्यो चम्पाको सानो धुन बनाइरहेको थिएँ लाइक लिरिक्सहरू केही बनाएको थिएन अनि त्यो धुन नै बनाइरहेको थियो अनि त्यसमा मैले भजन गाइदिएको होइन ओहो त्यो खट्टै भयो क्या जस्तो लागिरहेको मलाई चाहिँ। अनि म खिङ चाहिँ बजाउँथेँ, मैले चाहिँ 9 महिना खिङ सिकेको हो भजनमा चाहिँ, जहिले बेलुका बेलुका सिकाउनुहुन्छ हाम्रो चाहिँ, अनि मैले सिकेको पनि त्यही हो। अनि खिङ बजाएँ मैले राति, यो माइक एउटा किनेको थिएँ, खिङ बजाएँ रेकर्ड गरेँ यस्तो हुँदाखेरि त्यो खिङको त्यो घुङ्गो आवाजले नै मलाई त्यो कस्तो त्यो इनर पिस दिएको क्या मलाई चाहिँ। अनि ए यो ड्रम भन्दा चाहिँ यो पनि एउटा दामी चिज रहेछ भने जस्तो चाहिँ थाहा पाएँ क्या मैले त्यहाँबाट, लाइक म्युजिक भनेको चाहिँ ड्रम मात्रै हुँदैन है, ड्रम प्रायः हाम्रो चाहिँ ड्रमले खेलाउँदाखेरि मात्र इनर्जी आइरहेको हुन्छ नि, तर यो खिङ यो धिमाले पनि एउटा छुट्टै इनर्जी दिन्छ जस्तो मैले चाहिँ फिलै पाएँ। अनि मैले ट्राई गरेको हो यो चाहिँ, अनि नआइरहेको थियो मसँग चाहिँ आइदिएको थिएन कस्तो के हुन्छ होइन, जस मान्छेहरूले त्यसै र मलाई होइन सुपारी ठुकेर गा भनि नै रहेको हुन्छ नि जस्तो लाग्यो। अनि मैले चाहिँ जयसुकै आओस् होइन हालिदिन्छु भनेर अनि मैले चाहिँ नेवारे गीतमै भजन हालिदिएको भन्ने अनि त्यो धुन यस्तो भयो कि होइन जयस नेवारी मान्छेहरूलाई चाहिँ त्यो धुनले चाहिँ हान्यो कि दाइ। अनि त्यो मलाई त अभियसली पहिलादेखि नै हान्थ्यो होइन बल्ल, अनि त्यहाँदेखि चाहिँ ओहो मेरो गीतहरूलाई चाहिँ एक्सेप्ट गर्नु थाल्यो यहाँ मान्छेहरूले जस्तो खुसी लाग्यो कि जुन मैले त्यो गरेँ होइन त्यो नै मेरो प्लस पोइन्ट एक्सपिरियन्स नै त्यो प्लस पोइन्ट भयो क्या। अनि निकालिदिएको 1 महिनासम्म त कति मेरो जहिले 5-6 हजार भ्युज आउँथ्यो क्या दाइ पहिला अनि त्यही गऱ्यो जस त्यति नै आइरहेको थियो। अनि हामी त्यति बेलासम्म मेरो साथी रोजम्यान महर्जन भन्ने थियो अनि उहाँसँग भेट भयो है, अनि ल मैले यस्तो उस्तो गरिरहेको छु हामी टुर हान्नुपर्छ भनेर यस्तो कुरा गऱ्यो ल ल ल भनेर अनि गयो। त्यति बेला चाहिँ रेकर्ड गरेर हाम्रो रोजम्यान महर्जन पनि ऊ त मैले क्याजन मात्र बजाउँछ भनेर थानिरहेको थिएँ नि, पछि तिमीले के बजाउँछ भनेर ए म छालाले बज्ने चिज चाहिँ सबै बजाउँछु भन्नु थाल्यो उसले छालाले बनेको चिज सबै बजाउँछु भनेर भन्यो ल भनेर होइन होला जस्तो लागिरहेको। पछि गयो उसले नै खट्रै बजाइदियो, म त केही बजाउने होइन रहेछ जस्तो लाग्यो त्यो मान्छे आउँदादेखि मैले खिङ बजाउनै छोडिएको नि। अनि उसले रनक नै आउने गरी बजाइदियो अनि ल ट्राई गरौँ भनेर अनि मैले त्यो चम्पा गीत चाहिँ गरिसकेको थियो अनि त्यसमा हामीले ट्राई पनि गरेको थियो अनि तर अनि सेकेन्ड चाहिँ हामीले ए माई रे भन्ने गीत गऱ्यौँ। अनि रोजमान र अमन सरको ठुलो हात छ यो गीतमा चाहिँ, मैले बनाइरहेको थिएँ थोरै अनि हामी उता हाम्रो बाहिरतिर टुर थियो कुन ठाउँमा अनि गएर अनि हामी त्यही होटेलमै बसिरहेको बेलामा लो यो गीत है यस्तो गर्नुपर्छ खिङ बजाइदिउँ यसमा ड्रमसम्म होइन मलाई तिमीले खिङ बजाउने नै दामी लाग्यो भनेर रोजमानसँग कुरा गरेर चाहिँ खिङ ट्राई गरेको होइन खट्रा भाइब्स आएर भने हो कि रोजमान यार ल आयो। अनि यो गीतमा एउटा कस्तो दामी भयो क्या ल ल गरिदिउँ या हाम्रो म्युजिकलाई ऊ चाहिँ रोजमान चाहिँ एकदम त्यो ऊ चाहिँ हाम्रो म्युजिकलाई लगाउँ भन्ने मान्छे हो क्या ऊ चाहिँ एकदम ल हामीले गर्नुपर्छ है। उसले पनि नेपाली गीत पनि सक्थ्यो
तरह उले जाए नेवारी गीत में गरम बने रहे इधर है मानचे हो वो मानचे को स्पोर्ट्स में दाम ही है ना मरा इतने समय ते पगवाने पे रहा सुनी तेरे से गए अन्य जस गौरे अन्य उस वहाँ बाते अन्य और वो हम लोग म्यूजिशियन साथ है वो बनी पेटे महिला से अन्य जस हमले वाला बैंड बनाया गया जस हमले बैंड बनाया कुन तेरे पास नहीं एक देर बरसो एक बरसो भायो हमले बैंड बनाया कुछ नहीं हमले जन तू रन ड्रेस हो ये दावटा अने वहाँ अर्को बने तेरे सपोर्ट रहेगा कुछ अने थैंक यू सो मच ऑल ऑफ यू हमरो म्यूजिक लाये थी तेरे सपोर्ट कर दिनो भायो एंड हमरो यही बात हम मेरो बैंड मेंबर म्यूजिशियंस और लाइव नहीं थैंक यू बनना जान सु मलाई यो थम्मा पुग्न लाई चाहिँ हेल्प गर्नु भयो अनि हाम्रो स्टोरीटेलरलाई पनि थ्याङ्क यू Thank you.